फिफाको निर्णयको विरोधमा जर्मनीका खेलाडीले मुख छोपेर गरे फोटो सेसनमा फिफाले रेनबो थिमको आर्म ब्यान्ड लगाउन अनुमति दिन अस्वीकार गरेको विरोधमा बुधबार जापान विरुद्धको विश्वकपको उद्घाटन खेल अघि जर्मनीका खेलाडीहरूले टोलीको फोटो सेसनका समयमा मुख छोपेर विरोध प्रकट गरेका छन् सात युरोपेली टोलीका कप्तानहरूले विविधताको लागि अभियानको रूपमा कतारमा हुने प्रतियोगितामा भेदभाव विरोधी आर्म ब्यान्ड लगाउने योजना बनाएका थिए तर फिफाले रेनबो थिमको आर्म ब्यान लगाउन निषेध गर्दै कारवाही गर्ने बताएपछि आज जर्मनीकै राष्ट्रिय टोलीले मुख छोपेर फोटो सेसन गराउँदै विरोध जनाएका हुन्